imagecowboy.com. नेपाली कांग्रेस, नेकपा एमाले र माओवादीको वाम गठबन्धनका साथै नयाँ शक्ति, राप्रपा, विवेकशील साझा पार्टी लगायत थुप्रै राजनीतिक दलहरूले आआफ्नो पार्टीको चुनावी घोषणापत्र सार्वजनिक गर्दै विकासलाई उच्च प्राथमिकता दिने प्रतिबद्धता जनाएका छन्। यो निर्वाचन पछाडि संघीयता पूर्ण रूपले कार्यान्वयनमा जान्छ र यो निर्वाचन पछाडि लोकतन्त्रले अझ गहिरो भावधारा नेपाली राजनीतिमा लिन्छ भन्ने हामीलाई लागेको छ र यो संघीयतालाई कार्यान्वयन गर्नका निम्ति चाहिँ आइपर्ने चुनौतीहरूलाई कानून निर्माण गर्नुपर्ने दायित्वलाई नेपाली काङ्ग्रेसले बडो जिम्मेदारीपूर्वक यो निर्वाचनसँगै राजनीतिक अस्थिरता समाप्त हुने, मुलुकले स्थिर सरकार पाउने र समृद्धिको ढोका खोल्ने उनीहरूको दावी छ। यातायात विकास, उद्योग तथा वाणिज्य क्षेत्रको विस्तार, जल स्रोत एकीकृत विकास, पर्यटन विकास र प्रवर्धन, शहरी क्षेत्र विकास, वन तथा वातावरण संरक्षण हाम्रो प्राथमिकतामा रहेका छन्। यातायात विकासको क्षेत्रमा राप्रपाले काठमाडौँबाट निजगढ जोड्ने फास्ट ट्र्याक, काठमाडौँबाट हेटौडा जोड्ने सुरङ मार्ग, धरान सतरा हुँदै हेटौडा जोड्ने अर्को राजमार्गका साथसाथै राप्रपाले एउटा नयाँ परियोजना यातायात विकासको ल्याएको छ। त्यो काठमाडौँ जुम्ला, काठमाडौँ धनकुटा जोड्ने तर मतदाताहरू भने राजनीतिक दलको चुनावी घोषणाको कार्यान्वयन हुनेमा विश्वस्त हुन सकेका छैनन्। तैपनि उनीहरू आशावादी भने देखिन्छन्। देश एउटा नमिठो एउटा खालोमा गएर पसिरहेको छ हैले गर्दा हामीले हेर्दाखेरि नेपाललाई माया गर्ने, नेपालीलाई माया गर्ने र नेपाललाई विश्वमा चिनाउन सक्ने र नेपाली जनतालाई सुख दिन दिएर अगाडि बढाउन सक्ने नेतृत्व हामीलाई चाहिएको छ। हामीलाई चाहिने एउटा राम्रो सहुलियत, राम्रो सहरीकरण, जीवनलाई राम्रोसँग निर्वाह गर्ने एउटा उयो गरोस् भन्ने चाहन्छु। उनीहरू फेरि एकपटक मौका दिन तयार रहेको त पाइन्छ, तर मतको सदुपयोग गर्न र अहिलेसम्मको धैर्यता नैराश्यतामा परिणत नगर्न पनि दल र उम्मेदवारले ध्यान दिनुपर्ने धारणा राखेका छन्। धुवा धुलोहरू बाटो, अब राजधानी जस्तो ठाउँमा त यति धुवा धुलो छ भने गाउँमा धुवा धुलो नहुने त कुरै छैन, धुवा धुलो धेरै छ। सबभन्दा शान्ति होस् देशमा, त्यही नै चाहन्छु हामी। अब जनताको भावना कसरी समायोजन गर्न सकिन्छ, कसरी पुर्याउन सकिन्छ भने कुनै एउटा क्षेत्रलाई विकास गरेको, जस्तै स्वास्थ्य क्षेत्रलाई विकास गरियो भने अहिले दिएको 80% औषधिहरू जुन फ्री भनेको छ नेपाल सरकारले, त्यो औषधिलाई कम्प्लिट एउटा हेल्थ सेक्टर मात्रै विकास गऱ्यो भने देशको हेल्थ सेक्टर उन्नति भयो भने देश प्रगतितिर लम्किन्छ भन्ने मेरो धारणा। नयाँ संविधान जारी भएसँगै राजनीतिक प्रणालीमा आएको परिवर्तनले राष्ट्र र जनतालाई समुन्नत गर्ने आशा सँगालेका मतदाताहरू फेरि निराश नहुन् भन्नेमा उम्मेद्वार र दलहरूले ध्यान दिन जरुरी देखिन्छ। इमेज टेलिभिजनका लागि क्यामेरा पर्सन उत्तम मानन्दरका साथमा नवीन शर्मा, काठमाडौँ।